यो पनि सुतिरहेछ, यो पनि सबैजना सुतिरहेछ। बेड भने उहाँ छ तर यतापट्टि आएर सुत्दो रहेछ। यो चाहिँ सायद केही ग्लिच होला गेमको, अब नयाँ अपडेटमा फिक्स हुनु लाग्यो होइन। यहीँ छ है, यहीँ छ सबैजना, बुसी पनि यहीँ छ है, सबैजना यहीँ छ। र रायो ग्याङ, तिमीलाई राम्रोसँग याद छ मैले पहिलाको एपिसोडमा चाहिँ टावर नम्बर 3 को बसलाई मार्न गएको थिएँ होइन, इलेक्ट्रिक टाइपको पोकेमन मार्न गएको थिएँ। तर अनफर्चुनेटली मैले खास त्यसलाई चाहिँ मार्न सकिनँ, र मार्न नसक्नुको रिजन पनि पावरफुल नभएर होइन कि, टाइम नपुगेर कि, अलिकति टाइम अझै भएको भए मैले मारिदिन्थेँ होइन। तर हामीले अब आज चाहिँ त्यो मेन टावर बस नम्बर 3 एलेक्स र अर्को ओर्सेक हो क्या होइन, एलेक्स र ओर्सेकसँग चाहिँ हामीले चाहिँ बदला कम्प्लिट हिँड्यो तिनीहरूलाई मारेर होइन। र त्यसलाई मार्नको लागि चाहिँ ग्राउन्ड टाइपको पोकेमन दामीवाला चाहिन्छ, र अनुबिसको पनि लेभल अप गर्ने हो राखेको क्या। र अनुबिसको लेभल अप गर्नुको साथसाथ मेरो पनि लेभल अप गर्नुपर्ने हुन्छ होइन, किनभने अब चाहिँ मेरो 39 लेभल छ। तर यदि म आजको यो एपिसोडमा 40 लेभलमा पुगेँ भने चाहिँ होइन तिमीहरूलाई म देखाउँछु के कुरा अनलक हुन्छ भने, वान अफ द मोस्ट ओपी कुरा अनलक हुन्छ त्यो ग्रिज बल्डको मिनी गन ग्रिज बल्ड मिनी गन चलाएको छ नि, पोकेमन विथ गन भनेको रिजन पनि त्यही हो, यो पिकाचु जस्तो पोकेमनले मिनी गन चलाएको देखेर होइन। र यो माथि म चढ्नु मिल्छ है, लेभल 40 पुग्यो भने, र प्लस सिजाकुको मैले स्याडल पनि बनाउनु मिल्छ, र सिजाकु आई डोन्ट थिङ्क त्यस्तो फास्ट जस्तो लाग्दैन, त्यही पनि बनाउनु मिल्नुहुन्छ, बनाइहाल्छु म होइन। आइटमहरू सबै छ, रिफाइन्ड इन गर्यो त्यो बनाइदिइहाल्छु म ठुलो कुरो होइन। र यस, त्यही भएर चाहिँ हामीहरूको आजको मेन मोटिभ रहनेछ टावर नम्बर 3 को बसलाई मार्ने, आफू 40 लेभल पुग्ने, र प्लस अनुबिसको पनि लेभल बढाउनु राखेको कि। त यसको साथमा अब गेम प्ले हामीको सुरु गरिदिइहालौँ। र यदि हजुरहरू च्यानलमा नयाँ हुनुहुन्छ भने प्लिज यार च्यानललाई सब्सक्राइब गरेर बेल नोटिफिकेसन अन गरिदिउँ, र मलाई इन्स्टाग्राममा फलो गरेको छैन भने प्लिज इन्स्टाग्राममा फलो गरिदिउँ। मैले चाहिँ त्यहाँ मेरो ब्लग र गेमिङ सबै कुरा, न्युजहरू र मेरो पर्सनल लाइफहरूको पनि स्टोरीहरू सेयर गरिरहेको छु। मसँग अझै पर्सनली कनेक्ट हुनु मन छ भने प्लिज सबैजनाले इन्स्टाग्राममा चाहिँ गएर फलो गरिदिउँ। र यसको साथमा चाहिँ माथिपट्टि फ्यान ग्लोब, ओए तल घर, यो फ्यान ग्लोबलाई के भयो, यो फ्यान ग्लोब फेरि गिलिचुवा हो गए क्या, फ्यान ग्लोब फ्यान ग्लोब फ्यान ग्लोब ला फ्यान ग्लोबलाई राखौँ। र तिमी आउ त यतापट्टि को, ए रिल्याक्स सरस के छ यस्तो दाबा, रिल्याक्स सरस त मेरो बन्दुकले बन्दुक होइन, मसँग नयाँ बन्दुक पनि बनाएको थिएँ मैले पहिलाको एपिसोड, सडगन होइन, मसँग राइफल चाहिँ छ तर सडगन चाहिँ हान्न न ल, सडगन के छ मुख्यमा हान त ला, एक सट अर्को टाढा जान्छस् ला, दुई सट, दुई नाले हो राखेको क्या, दुई नाले, दुई नाले, दुई नालेमा सकाइदिन्छ भने कहाँको लास्ट पनि, लास्ट पनि भुइँमै खस्ने गरेर हान्दै त नराम्रोसँग यार। यो वाइल्ड ओपी छ नि यो सडगन, मैले सडगनको एमो पनि अलमोस्ट 100 बनाएको छु होइन, र एआरको एमो पनि टन्नै छ मसँग, दुइटै एमो टन्नै छ होइन, बाहिरपट्टि अब वाइल्ड लाइफमा जाने बेलामा मलाई केही गाह्रो नहोस् भनेर। र सबैभन्दा सुरुमा चाहिँ मैले चाहिँ आज टावर बसलाई समात्ने त भने केटा हो होइन, तर त्यो टावर बसलाई समात्नको लागि चाहिँ ग्राउन्ड पोकेमन चाहिन्छ, र मसँग चाहिँ अनुबिस छ, 36 लेभलको अनुबिस, यसको अट्याकै 667 छ, डिफेन्स 534, एचपी 3800 छ होइन। र अब म के गर्छु भने यसलाई म अझै अपग्रेड गर्छु, म यहाँ जान्छु र पहिला ए मेरो क्याप्चर पावर पनि बढाउनु मिल्दो रहेछ राखेको क्या, मैले क्याप्चर पावर पनि बढाइदिइहाल्छु होइन। ल लेभल कति भयो मेरो क्याप्चर पावर, ओही लेभल 7 को भयो, मैले ठुल्ठुलो पोकेमन इजिली समात्न मिल्छ होइन। र रिफाइन इन गरेर यतापट्टि 100 बनिरहेको रहेछ, लडिक छ त्यो भएपछि। र पोकेमन त पोकेमनको चाहिँ यसको पावर के बढाउने, म्याक्सिमम् हेल्थ बढाउने, अट्याक बढाउने या डिफेन्स बढाउने। अहिले मलाई म्याक्सिमम् चाहिएको भनेको चाहिँ यो चाहिँ टावर नम्बर बस नम्बर 3 एलेक्स र अर्सेकसँग चाहिँ टिकोस् टिकोस् भनेपछि एचपी अलिकति बढाउँ होइन, हल्का फुल्का एउटा दुईवटा ओ गोल्डनवाला, अब त ठुलोवाला चाहियो भनेपछि ए सबै बढाइदिउँ न त, किनभने छ नि त मसँग यो मिडियमवाला सोल चाहिँ। ल यति नै हो, र डिफेन्स आई डोन्ट थिङ्क डिफेन्स बढाउनु पर्छ होला, वर्क स्पिड पनि बढाउनु, म लेभल 4 छ पहिले होइन, र मैले यसलाई खासै क्राफ्टिङमा पनि युज गर्दिनँ, मेरो गोजीमा मात्र बस्छ। र डिफेन्स इज 534, द्याट इज अलरेडी सो नाइस, पहिले राम्रो छ। र सुजाकु हेर्न सोच तिमीहरूले, सुजाकु यो सुजाकु चाहिँ कला छ है राम एकनाथ, यसको चाहिँ बढाउनु पनि हुन्छ अट्याक चाहिँ, ल यसको अट्याक चाहिँ बढाइदिउँ न हल्का फुल्का टक कलाएर मिडियम त्यो नचाहिन्छसम्म बढाइदिउँ है त, ल यतिसम्म बढाइदिउँ, 5339
आली आली गर्दै बबाल बबाल बनाइदिने हो र अब चाहिँ के गर्ने भनेर आएको क्या होइन र मैले चाहिँ अब लेभल अप चाहिँ गर्नुपर्छ मेरो 39 सो 40 बनाउनुपर्छ होइन र 39लाई 40 कन्भर्ट गर्नको लागि चाहिँ एउटा टाइपको पोकेमन 10 चोरी समाते भने चाहिँ लेभल अप हुन्छ धेरै जस्तो चाँडै होइन र त्यही भएर चाहिँ के गर्ने भने योवाला म्यापमा मलाई जानु मन लाग्छ यो म्याप खासै राम्रोसँग एक्सप्लोर गरेको छैन म चाहिँ चरामा राग्नोहकमा चढेर चाहिँ योवाला एरिया चाहिँ हामीले चाहिँ अनलक गरौँ है र यहाँको यो टावर बस छैन हो यो टावर बसको पनि फास्ट ट्राभल अनलक गरौँ ल यहाँ पनि फास्ट ट्राभल छ सबै ठाउँको अनलक गरौँला होइन र यहाँ फायर टाइपको अब यो एरियामा त अभियसली फायर टाइपको पोकेमन हुन्छ त्यही भएर वाटर टाइपको बेस्ट बेस्ट पोकेमन चाहिँ लिएर जानुपर्छ कि है अनुबिसलाई चाहिँ लैजाउँ कि नलैजाउँ अनुबिस चाहिँ अभियसली अनुबिसलाई चाहिँ लैजान्छु किनभने अनुबिस चाहिँ मलाई पछि पनि चाहिन्छ अहिले मेरो पोकेमनमा भर फाइट भयो भने चाहिँ यसको पनि लेभल अप हुन्छ मलाई यो चाहिँ चाहिन्छ चाहिन्छ र मलाई रेगनक पनि चाहिन्छ भन्छु यो सुजाकु राख्छु र अर्सेक राख्छु होइन वाटर टाइपको पोकेमन सबभन्दा बेस्ट वाटर टाइपको पोकेमन जर्मन टाइट छ मेरो 505 अरूहरू पनि राम्रो छ यो वाटर टाइपको पोकेमन अलिक गतिलो छैन यार 505 ल एउटा यो लिएर जान्छु अर्को वाटर टाइपको पोकेमन वाटर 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 पानी खालके बबालवाला छैन लेभलमै हेर केटा हाई लेभलको छँदै छैन कि मेरोमा पानीवाला एउटा कुनो यो चाहिँ रहेछ होइन पेनकिङ ल जम्मा 184 ड्यामेज बे जति रामेकोलाई चाहिँ थुक्क यसलाई त लैजाने काम पनि छैन अर्को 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 वाटर टाइपको अर्को वाटर टाइपको वाटर टाइपको सिरियसली भनेको मेरो वाटर टाइपको पोकेमनै छैन है लाइक अलिक गतिलो वाटर टाइपको पोकेमनै छैन एउटा यो होला वाटर टाइपको ल ए भनेपछि यो चाहिँ लैजान्न म यो चाहिँ यहीँ राखिदिन्छु यो यसको यसको सट्टा चाहिँ अर्को एउटा कुनै बबाल होला जुन चाहिँ अहिले लङ टर्मसम्म टिपोस् न होइन त्यस्तो टिकोस् त्यस्तोवाला लिएर जान्छु भनेपछि कुन लैजाउँ यो लैजाउँ ब्लेज ब्लेज हाउल लैजाउँ न ब्लेज हाउल यस र मसँग साँच्ची वाटर टाइप पोकेमनको स्किल्स पनि छ होला यार यदि स्किल्स छ स्किल फ्रुट छ भने चाहिँ होइन ब्लेज हाउल माथि हालिदिउँ न होइन दामी हुन्छ नि वाटर टाइप दिस इज ड्रागन टाइप ग्राउन्ड टाइप वाटर टाइप ओ वाटर टाइपको 30 40 14 के हाल्ने यार यो आइस टाइप हो वाटर टाइप ओके 65 को रहेछ एउटा चाहिँ स्किल फ्रुट अर्को यति नै हो मसँग स्किल फ्रुट मसँग यति नै हो र म चाहिँ पैसा पनि लिएर जान्छु होइन केटा मैले चाहिँ यदि कुनै ठाउँबाट चाहिँ मैले किन्न पाएँ भने चाहिँ होइन दामी दामी कुराहरू किन्न पाएँ भने स्किल फ्रुटहरू किन्न पाएँ भने चाहिँ किन्छु म ल 65,000 छ रामेकोमा 65,000 रियल लाइफमा हुनु नै त्यो पैसा त है ल यति भनेपछि मैले चाहिँ यो वाटर टाइपको जुत्सु चाहिँ कसलाई सिकाउँछु भने तिमीलाई सिकाउँछु ल ब्लेज हाउललाई सिकाएँ एक्जाम ब्लेज हाउल तिमीले 55 ड्यामेज नहाने नि यार यो हान न 65 ड्यामेज यार लडिच्छ होइन मसँग चढ्नको लागि यो भयो यो भयो यो भयो यो भयो सबै कुरा ठिक छ नि होइन मेरो यसो पार्टीहरू चाहिँ ठिक छ ठिक छ ठिक छ ठिक छ ठिक छ अनुबिस पनि ठिक छ है ल यसैको साथमा पहिला छु ए मसँग मलाई त त्यो पनि चाहिन्थ्यो यो हाइपर स्पेयर पनि त टन्ने चाहियो नि त होइन किनभने चाहिँ अब यसले अब त्यो ठाउँमा गएपछि त अलिकति हाई लेभलकै हुन्छ पोकेमनहरू समात्न पनि गाह्रो हुन्छ त्यही भएर हाई लेभलको स्पेयर कतिवटा बन्छ 12 ओके अनबिस चलो लगजाओ काम पे र यसको साथमा मेरो चाहिँ योवाला कपडा पनि लाउनु पर्ने त न्यानोवाला कपडा लाउनु पर्छ नि फेरि उहाँको चाहिँ जाडो हुने होला र टी सर्ट ओके टी सर्ट पनि लगाइरहेको रहेछ होइन ल बना त बना कहाँ चढेर बनाएको है ल म पनि हेल्प गरिदिइहाल्छु ल सुरुमा चाहिँ मर आएको ग्याङ मेरो पहिलाको बेसको एरियातिर जान्छु होइन त्यो एरियातिर एउटा गाउँ छ कि त्यो गाउँमा चाहिँ मर चान्स छ होइन त्यसो त्योसँग चाहिँ मैले पैसा दिएर केही युनिक कुरा किन्न मिल्छ कि यसो हेरौँ न है ओए ल मेरो पहिलाको एरिया है र ड्याग नक्निस्कि त ओए कस्तो नोस्टाल्जिक फिल आयो नि यहाँ थियो मेरो पहिलाको बेस है कडा यार यहाँ हेर न कति लेभलको छ अरे 11 लेभल 10 लेभल 5 लेभल त्यस्तो त्यस्तो पोकेमनहरू मात्र छ क्या यतापट्टि चाहिँ र मैले चाहिँ त्यो कतापट्टि भएर त्यो भएको चाहिँ सायद यसो सोच्नुपर्छ यार कतापट्टि थियो यार त्यो बेस यार यतापट्टि हो जस्तो लाग्यो ल यतातिर जाउँ त ऊ पारी पारी ऊ पारी देखेँ मैले म ऱ्यान्डम यत्तिकै गइरहेको थिएँ पारीपट्टि देखेँ होइन ल हामफाल सोटे ल आयो राख्नु मर्चेन्ट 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 यी यहाँ छ है लेभल 30 वन्डरिङ मर्चेन्ट यसले के दिन्छ मलाई हेलो हेलो खाना खाएको जान हा तिमीले मलाई के दिन्छौ ओके वा टट्टा भेबे केही दिन्न त राम्रो राम्रो किन गतिरोला अलि स्किल फ्रुट दिएको भए त दामी हुन्थ्यो कि तर स्किल फ्रुटले मलाई याद आयो मैले म्यापमा के यसो मार्क गरिरहेको छु स्किल फ्रुटहरूको होइन आइकन यो यहाँ छ एउटा यहाँ छ एउटा तारा यहाँ छ तारा राखेको छु कि पोकेमोनको बल राखेको छु थाहा छैन तर यहाँ यहाँ ओके यहाँ जाँदा यो ठाउँमा जाँदा यो ठाउँमा स्किल फ्रुट रहेछ नि ठाउँ ठाउँमा स्किल फ्रुट जाँदा पनि छ नि हो त्यहाँ त्यहाँ गएर चाहिँ लिइहालौँ है नयाँ नयाँ स्किलहरू दामी 120-150 स्किल फ्रुट पऱ्यो पो दामी हुन्छ त है ओके यहाँबाट कता हो नजिकै भनेपछि कता यहाँ जाऊँ न है ल ल आउन त आएँ म तर यतातिर स्किल फ्रुट हो कि के हो यतातिर
मलाई पनि थाहा छैन, मैले मार्क चाहिँ गरेर छु, यसो एरिया हेर्दा त स्किल फुट्नु भयो नभएन होला जस्तो छ, सायद त्यो डाँडाको टुप्पोमा हो कि जस्तो लाग्यो। खै हो ल स्किल फ्रुटै भयो त्यो भैसी, ल डाँडाको टुप्पोमा त त्यो स्किल फ्रुटको रुख दामी हुन्छ नि त, त्यही भएर मार्क गरेको होला मैले कि होइन। स्किल फ्रुट स्किल फ्रुट स्किल फ्रुट प्लिज यार, दामीवाला स्किल फ्रुट भेट्टा यार, आइ नरहेछ ए रहेछ रहेछ ऊ ल स्किल फ्रुट रहेछ ल प्लिज यार, एकदम बबाल 100 प्लस वाला स्किल फ्रुट भेट त दामीवाला। ओके ग्रास टाइपको विन्ड कटर, यस विन्ड कटरको पावर खासै हुन्न है यो एकदम, खै म प्लासु र्यागनरबाट जानु पर्ने रहेछ ल र्यागनर यता त। ओके ग्रास कटर लिएँ एउटा, अर्को के हो ड्रागन के इलेक्ट्रिक टाइपको, लोकल लेजर, लोकल लेजर त बोबाल हो त, लोकल लेजर त बोबाल है 70 हो के यो 30 यो 70 हो के, लोकल लेजर इज रियली नाइस। र यो चाहिँ के हो वाटर टाइपको प्लिज यार के पर यार हाइड्रोजेट रे यार, ल योवाला ठाउँ चाहिँ कम्प्लिट भयो, अब लेट्स गो, अब अर्को अर्को ठाउँको स्किल फ्रुट हेरौँ त ल, अर्को मार्करको म नजिक पुगेन र ऊ यहीँबाट देखिरहेको छ स्किल फ्रुट ल। ओ कस्टम मार्करहरू चाहिँ गेममा चाहिँ हुनै पर्छ, यस्तो यस्तो मेन मेन एरियाहरू चाहिँ मार्क गर्नु मिल्छ, र एक एक नम्बरको झ्याउ लाग्ने पोकेमनहरू रहेछ यार यहाँ, ऊ बिगार्डहरू चाहिँ ओ नजा नजा तँ नजा त, ओ डार्क टाइपको रहेछ एउटा, ओके डार्क टाइपको स्याडो बस, आई डोन्ट नो कस्तो खालको यो स्याडो बस होइन, सिड मेसिन गन एक नम्बरको टट्टा मलाई मन पर्दैन सिड मेसिन गन। अर्को के हो हाइड्रोजन दुइटा एउटै पऱ्यो यार, यो चाहिँ 55 रे एउटा एउटा गतिलो परेन भनेको छ्या है, अझ हुनु पऱ्यो होइन यहाँ, तिनवटा टिपेँ मैले, ओके तिनवटा टिपिसकेको रहेछु ल, लेट्सको फेरि अब लास्ट, अब एउटा छ मेरो मार्करमा चाहिँ होइन, त्यो मार्करमा पनि जाम एकचोटि हेरिदिइहालौँ न, त्यहाँ लक्कीले 150 ड्यामेज भएको अलिकति दामीवाला स्किल फ्रुट पाउँछ कि। के छ मौसन्डा, ए मौसन्डा पनि मैले समात्न थियो, मेरो लेभल बढ्छ होइन मौसन्डा समात्यो भने, र वाट्सअप वाट्सअप ओ सडगनले डिन्छ हान्छ यार वाट्सअप, ओ उसले मर्यो ओ सडगनमै, उयो त अति भयो, यो त अति भयो राखेको कि यार, सडगनले मार्छ त अति होइन, ल समात्यौ त मौसन्डा छिटो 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 यार, नाटक नगर मेरो जसै जसै समात्ने भएपछि नि नाटकै बढी कि फेरि यो मौसन्डाको, ए यहाँ छ तेरो साथी, यसलाई म हाइपर स्पेयर समात्छु, ला हाइपर स्पेयर कमन समाति, हाइपर स्पेयर कहाँ बाँच्छ सर भाइ, ल समात्यो न मौसन्डा पनि, कतिवटा समातेर हेर्छु, ओके पाँचवटा ती समातेर हेर्छु, अझै पाँचवटा समातेर लेभल अप हुन्छ यार मजाले, एक्चु ऊ यो अगाडिपट्टि रहेछ नि त आइहाल्ने कि, र वाट्सअप तिमीलाई यो फाल्छु हुन्छ, यो त तिन चार भयो ला उमै कना कस्तो ढिन्छ ड्यामेज हानेको, ल हान्त भाइ ऱ्याग नक धेरै नाने ठिक्कको हाने ठिक्कको प्लिज ठिक्कको, बह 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 त फर्की ठिक्कको मारिदियो रामेको नातिले ठिक्कको गाना हुँदैन, ओभर पावरफुल भएन नि यस्तै हुन्छ कि यार, पोकनहरू धेरै पावरफुल भएन यही प्रब्लम हुन्छ कि, अलिकति ड्यामेज हान्नेलाई मैले एउटा केही न केही लिनु पऱ्यो, अब पेस्टोल थियो मैले फेरि पेस्टोल राखिदिएँ है, अब या सर्टगन नि छ राइफल नि छ के पेस्टोल लिने भनेर, मौसन्डा कति भयो छवटा समाते है, ओ यिनीहरूलाई समात्यो कि क्या हो, यिनीहरू त समात्दिने यिनीहरू त लास्टै टिटी र टुटु गरेर हैरान गर्छन् ल, ए जानु पऱ्यो नि यति रहेछ यार, प्लस कस्टम मार्कर अर्को कता हेरिहाल्छु म, कस्टम मार्कर यहाँ रहेछ ल, जाम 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 पाक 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 टिटी र टुटु गर्ने होइन, टिटी र टुटु गर्ने होइन भनिरहेको छु, छिटो टिटी र टुटु गर्छ यिनीहरूले, ओके एकजाम ऊ ऊ आएको होइन टिटी र टुटु गर्न रामेको नाति, इरिटेटिङ छ के, कहाँ छ ओइ दामी छ त्यो ठाउँ त के हो, ल लिइहालौँ थ्याङ्क यू, कतापट्टि भने ए यतातिर ताल छ भोपालवाला ताल छ यार दामी, ऊ स्किल फ्रुट ऊ दामीवाला पोखरी छ र यहाँ पनि बेस बनाएर दामी हुन्थ्यो है युनिक देखिँदो कि, तर म यहाँको स्किल फ्रुटको लागि हो प्लिज यार, विन्ड कटरै मात्र भेट्छ यार, ड्रागन बस्ट र नाइटमेयर बल, नाइटमेयर बल नाइटमेयर डो ऊ नाइटमेयर बल रे 100 आउँदो रहेछ नाइस, र यो विन्ड कट के ड्रागन बस्टले 55 अरे, ल अलिकति गतिलो पाएको भनेको 100 यही हो ड्रागन फ्रुटवाला होइन, नाइटमेयर बल भन्दो रहेछ, नाइटमेयर बल इज द बेस्ट अहिलेसम्म पाएकोमा, ल यति नै मसँग भएको अब अरूहरू त छैन, आउनुहोस् ऊ त्यहाँ अन्डा रहेछ यार, अन्डा पनि लिएर जाउँ होइन, अन्डा मेरो दोस्त नर्मल साइजको अन्डा रहेछ च्या लाग्यो नि, ल अब चाहिँ हामीहरू कता जाने हो भने अब यता फास्ट ट्राभलमा जाम, र हामी कितर जाँगे हो यतातिर हो यो गर्मी भएको ठाउँतिर जाम, त्यहाँ चाहिँ यार रामेको नाति सबै 40 लेभलको 45 लेभलको हुन्छ नि त होइन, अनि त्यही भएर अलिकति नर्मल बाटोमा हिँड्ने पोकेमनसँग लड्न पनि डर लाग्छ भने, तर डर के आगे जिते कमन माउन्टेन ड्यू लोड पनि हुनुहुन्छ कि, टाइम लाग्छ त लोड हुनु पनि कि, हेभी हेभी भयो कि क्या यो ठाउँ, ल ओ यता यता राख्न साथ नै छोड्न साथ नै छोड्न, यतातिर सुरुमा चाहिँ योवाला ऊ योवाला फास्ट ट्राभलमा जाम र त्योवाला फास्ट ट्राभल अनलक गरौँ होइन, र के हो भ्यान्ड्रम भ्यान्ड्रम 30 लेभलको छ यहाँ है, बाहिरपट्टि नर्मली भ्यान्ड्रमहरू 20 लेभल 21 लेभलको हुन्छ, यहाँ त 30 लेभलको छ,
ऊ मनबत्तीहरू 27 लेभलको छ यार यहाँ त यार। ओहो राख्न कट्छु कट्दैन कट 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 प्लिज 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 ओ कट्यो ल ठिक छ नि है चढाउँदैछ नि रेस्ट गर त कतापट्टि हो यहाँबाट सिधै रहेछ ल ठिक छ त्यो यसो यहाँ त कस्तो दामी ठाउँ बनाएको है बनाउनु चाहिँ विक्सेन रे विक्सेन ओके ओके यो विक्सेन भन्ने पनि मैले समातेको छु होइन राखेको क्या पहिल्यै तर अझै भविष्य दन्ने समात पनि हुन्छ नि त लेभल अप गर्नुलाई त्यही भएर समातिहालौँ न है गन कुन हान्ने यार हान्ने होइन सडकै हानौँ न यसलाई नि मुख्य कुरा हानौँ न सडकै रिलोड हान्छ दुइटा गोली वाट्सअप विक्सेन विक्सेन वाट्सअप ओके एउटाले मरेन दुइटाले पनि मरेन हाइपर स्पेयर ओके प्लिज समाती टाइम वेस्ट नगरे विक्सेन जसरी समातिनु भएपछि या यो जसरी समात्ने पोकेमोनहरू समातिएन भने रिस उठ्छ क्या मलाई नाटक नगरे प्लिज ल समात्यो ठिक छ नाइस लगिङ फोरमेन राम्रोवाला पऱ्यो रहेछ ल लेभल अप लेभल हुँदैछ यो पनि अलग गरौँ ओ के छ पाइरिन ओके दुइटा छ दुइटा दुइटासँग फाइट खेल्ने ओके ए लक्कीवाला छ ओए लक्कीवाला ऊ त्यो लक्कीवाला हेरेको ल त्यो समात्यो मेरो डेन्जर एक्सपी बढ्छ होइन एक्सपी त सही बढ्छ यार जर्मन टाइपलाई लड्नु दिनुपर्छ क्या जर्मन टाइप वाटर टाइप आई चुज यु गर जर्मन टाइप डु समथिङ यस नाइस ओके नाइ ओइ क्यु ओए नमार यताइ छ आई चुज यु समाति यसलाई मार हान ओए ओए मोरलाई जर्मन टाइप फाइट लो लो ओए लो उता पनि फर्किन फर्किन है फर्किन कन फर्किन कन फर्किन कन ओके गुड हान ला राम कनाती ओ यस्तो फाइट खेल्नु हान त एक हान त हो उयो त डिन्छ पर्पु है यो जति पर्पु उता उताको लान उताको लान यो उयोलाई हान्ने हो पक्क ए यो स्वाति पनि त बोलासु ओके स्वाति हो वाट्सअप यसलाई हान जर्मन टाइप ओए कत्रो ठुलो यार लक्कीहरू त डेन्जर ठुलो हुन्छ है ओहो कहाँ कहाँ अनि जर्मन टाइपले अनि वाटर टाइप नानेर के हानेको को आयो फेरि ओए यो हुन्न ओ हाम्रो इन्टरटेनमेन्टको बिचमा को आएको म्यासुको झम्टा ओए हाम्रो इन्टरटेनमेन्टको बिचमा आएको नि आगो फाल्ने ला गर्मीको ठाउँमा आगो फाल्छेस मोरिस ला त पनि खा त ओ पो यो साइड क्यारेक्टरहरू साइड क्यारेक्टरहरू ओ यो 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 चमाइला ओ क्यो मार्छ के हो साइड क्यारेक्टरहरूले ला ला मर्यो एउटा चाहिँ ला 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 ओके मोरे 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 साइड क्यारेक्टरहरू छु मोर है ओ 37 लेभलको हान्ने गाह्रो हो कि न जर्मन डाइटलाई हान हान मजाले ए त फेरि बेजति नै छ कि यो हान त ल तँले हान त ओ कता हो चाकी छाड्दै यसलाई चाहिँ म पछाडिबाट चाहिँ एआर हानेर चाहिँ अलिकति एचपी लोडाइरहेको छु है ओइ डो चान्दिर के हो लाग्दैन त गोली ला सोय खा 37 लेभल कति धेरै हो नि एचपिएसको कट बल्ल छ अरे यार ओके गर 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 ला ओइ ला हान हान ओ भा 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 फर्की फर्की एक ट्राई हानौँ त अब बेसी यो त समाति नहोल भएको होइन त्यो ट्राई त हान्नु पऱ्यो ला ओ त्यही अर्की ओ वाट्सअप ला ला त्यही ओडके के ला ला अब्बस माथि प्लिज 15% मात्र छ यार ला अब त हान्नु हुन्न अब त मर्ने तनाव हुन्छ योभन्दा अझै ठुलो पोकेमन पावरफुल पोकेमन बल चाहियो मलाई आगो जल्यो राम कराती जल्यो प्लिज नधर आगो जल्यो समाति ओ यसको साथ यसको साथमा राखो ग्याङ डान्स त बन्दा हेड ओ 16,000 एक्सपी बढेको मेरो डाइरेक्ट हो दामी तर ओ अझै अब यति मात्र पाइन्छ मेरो लेभल अप हुनुको लागि यार अनि मोसन्डा के अरे मोसन्डा अरे मेरो ग्रिज बलको मिनी गन अनलक हुन्छ राखेको ग्याङ सो यस लेट्स गो अझै यस्तो यस्तो पुगाउनु खोजौँ त मेन कुरा चाहिँ खानेकुरा चाहिँ खाम यार ल जर्मन टाइप त पनि खा जर्मन टाइपको लेभलै लास्टै लो भयो कि है सबैलाई खानेकुरा दिउँ न ला यो यहाँ राखौँ ओहो कति धेरै सामान हो कि के हो नि राम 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 र यसको साथमा ऱ्याग नक आउ लेट्स गो अघि नै हामीहरूको मेन मोटिभ सुरुमा जुन थियो त्यही गर्न जाऊँ न के अरे वे पोइन्ट चाहिँ अनलक गरौँ न कतातिर यो यसको पारी होला होइन ओइ यसको पारी त के हो यसको पारी यसको पारी यसको पारी ओइ ऊ त्याउ फास्ट ट्राभल अनलक गर्ने ठाउँ र मैले यहाँबाट के देखेको ऊ त के हो यो अन्डा हो ए अन्डा रहेछ म त कस्तो स्प्रे टाइपको देखेको के
उरियामा जाम त अन्डा रहेछ, अन्डा पनि हो डार्क टाइपको अन्डा छ, हेर्ने बेमा ठुलो होला जस्तो छ यार। चढ्छ माथि, यहाँ माथि छ एउटा, चढ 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 ठुलो, ओ ठुलो रहेछ इस, यो लार्ज एग होला, ह्युज त होइन, लार्ज चाहिँ होला होइन, लार्ज हो कि ह्युज हो, ह्युज हो ए भइहाल्यो नि, कुन पोकेमन पर्छ होला ह्युजमा र स खतारे फै फास्ट ट्राभल, फास्ट ट्राभल चच्चा कि त र तुम ओरिया रहेछ, ल जाम त फास्ट ट्राभल अनलक गरौँ, हामी फाल्दिउँ न ल फास्ट ट्राभल अनलक, ल अब सोल्टे, अब यसो अरूहरू अझै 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 उतै उतातिर अझै अझै यता यतातिर जाऊँ न एक्सप्लोर गरौँ, म्यापमा पनि एक्सप्लोर हुन्छ, म्याप पनि खुलेको छैन अझै। ओ फेन लोप रहेछ त्यहाँ 36 लेभलको, यहाँ चाहिँ इन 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 सिरेम, ए यो मैले बुझेँ बुझेँ, यो म बाटोमा एकचोटि अचानक आएको थिएँ नि मसँग फाइट खेल्न, यही पोकेमन हो वास, ओइ हान्छु क्या ए हाम्रो मेरो पोकेमनले हानेको भयो, ओ फर्की मेरो पोकेमन कति हो ला हान्न छिटो, के रिलोड मात्र गर्दै बसियोस्, रिलोड गर्दै बस्छ यहाँ बन्दुक त सडगन चाँडै रिलोड हुन्छ यहाँ भन्दा, ननिस्के प्लिज, नाटक नद्या, ओ लडिक छ समात्यो, इन्क्रिम लेभल 31 को, आई फर्स्ट टाइम समात्यो गर होइन, मैले पहिले एउटा समाते जस्तो लाग्थ्यो त, आई मेरो बेसमै छ त, के भयो आई डोन्ट नो के हो, तर यतापट्टि एउटा फेन लोप जेठ हो, फेन लोप पनि समातिहालौँ न, ऊ त्यहाँ ऊ कडावाला फेन लोप छ त 36 लेभलको, म 39 ओके मिल्छ, के छ टोडुङ टोडुङ उठ चाकमा रान्यो क्या, ए गुफा हो यिनीहरू चाहिँ एक्लै के गर्छ खाँदै बसेछ, हेर र त म ला खान्छ ला खा ल हान्त ब्लेजर ला हान ढुङ्गा उता उडाएर हान्छ तँलाई, ओ सही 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 ओके ओके भयो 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 फर्की ला ला सुध्रिनी भइएन राखो क्या, कहिले सुध्रिनी भइएन, सुध्रिनी भइएन, यो सुध्रिने भइएन, तर यहाँ एकदमै रेयरली पोकेमनहरू आउँदो रहेछ यार, कति एकदमै कम के पोकेमन, ओ ल यहाँ चाहिँ छ 32 र 31 ओके, योसँग चाहिँ सायद मेरो अनुबिस फाइट खेल्न चाहन्छ, अनुबिस गो अट्याक मजाले मजाले हान क्यान्स, ओ ड्यास ओ डो डाइरेक्ट त्यति आइपुग्नु त क्या मार्छ तँले दाइ त, त्यसले मारे 100 मारे अनुबिसले मार्दै थियो कि धन्नु ला, ओइ ओइ 1 HP झार्दै कि मैले त्यसलाई, पछि यसलाई सधैँ अर्को हानौँ है, 1 HP छ नाटक नगरे, 1 HP छ त्यही पनि नाटक हेर्ने यहाँ तिमी पख न हौ, लौ तपाईँलाई चाहिएको ओइ लाउनुहोस् लाउनुहोस्, तपाईँ नाटक नगर्नुहोस्, अब नझर्नुहोस् झऱ्यो नि तनाव हुन्छ हजुर, नझर्नुहोस् है ए यार ल ए एम दामी भर नि तनाव छ अनको 600 डायमा झन्दिर डाइरेक्ट हेड सट यार केटा यार, दामी गेमर भन्यो नि तनाव हुने क्या, र अगाडिपट्टि चाहिँ ऊ ल डुमड रे ल कति भन्यो बाँकी चाहिँ कति छ मेरोलाई अझै टन्ने बाँकी रहेछ यार, ए ल सोल्टे के छ हालखबर जर्मन ल तपाईँले खानुहोस् म यताको हान्दै गर्छु, लेस पङ्कहरू के छ यी लेस पङ्कहरू रहेछ नि यहाँ लेस पङ्कहरू वास्सअप यी स्यान्ड टर्ने एउटा खाउ, यहाँ यो अनुबिस त अति भयो क्या काम छैन अनुबिस, यहाँ चाहिँ लिटरली काम छैन अनुबिस त ऱ्याग्नु फाल्छु भन्दा, ए एकैछिन मार्दैछ काम नपाउनेहरू, ल भयो तपाईँ फर्की म खास भने पोकेमन पनि हाल्नु पर्दैन, मै मै फाइट खेल्दै सोच्छु यिनीहरूले त, ल कमन अर्को फास्ट ट्राभल अनलक गरिदिएँ मैले र यतापट्टि चाहिँ मैले एउटा दामी कुरा, ओइ ओइ रमाइलो त कस्तो बबाल स्टेज होइन, मैले यतापट्टि खास स्किल फुट देखेर आएको हाम्रो, ओ यो त अनुबिसको फुट अनुबिसको दामी यार, यो चाहिँ यो ठाउँ चाहिँ मैले पहिले एउटा भिडियोमा चाहिँ देखेको थिएँ होइन, बल्ल यहाँ रहेछ अन्त बल्ल थाहा पाएँ मैले, स्किल फ्रुट लिम स्किल फ्रुट लिम स्किल फ्रुट लिम ग्राउन्ड टाइपको स्किल फ्रुट पाएँ 55 के भन्ने यार, यो चाहिँ 55 पनि ए ठिक ठिकै हो ल, यो चाहिँ म म्यापमा चाहिँ मार्क गरिदिन्छु यो ठाउँ चाहिँ होइन, यहाँ जाम टक्क लाएर यहाँ चाहिँ के गर्ने तारा ओके तारा तारा भनेको स्किल फ्रुट ल, ओ कस्तो बबाल यार अनुबिसको स्ट्याचु हेर त कहाँ हो अनुबिसको स्ट्याचु कत्रो ठुलो अँध्यारोमा सायद राम्रोसँग देख्छ न, ऊ त्यहाँ ऊ त्यो पनि रहेछ स्वात मिल्ने क्याप्चर रेट बढाउने मेरो होइन, त्यो पनि लिइहालौँ न, यतापट्टि के हो कुन पोकेमन हो, ए यो पोकेमनहरू चाहिँ मैले 10 समातिसकेको छु पहिले, त्यही भएर काम भएन, यो ओरियो ए यो चाहिँ यो प्राइम नच चाहिँ समातेको छैन त सोल्टे मैले, ओ पुच्छरमा के हो अन्डा रहेछ त्यहाँ पुच्छरमा, ओ प्राइम नच यता तपाईँलाई त तपाईँलाई ओ यता यता नौ फाइटकिने भन्नु भने आउनुहोस् आउनुहोस् यस्तो गर्नुहोस् हजुर यता जर्मन टाइटसँग फाइट खेल्नुहोस् त आउनुहोस् लाउनुहोस्
फर्की भाइ सोल्टी यस्तो जहाँ अब म त रिसे उठिसक्यो भनेको कसम भनेको यार कुन कतिमा मर्छु कतिमा मर्दैन थाहै नहुने के त्यहाँदेखि ठाउँको सय ड्यामेज आउँछ अलिकति झुकेर टाउको हल्ला हल्ला गर्छ नि झुकेर ढेड सर लगायो भने फेरि डाइरेक्ट अनि 500-600 लाउनु ड्यामेज पनि अचम्म छ भनेको यहाँ समात्थेँ मैले त्यसलाई यार ल जाम पुच्छु त्यसको चाकको पुच्छरको यो अन्डा समातौँ त अनुबिसको पुच्छरमा अन्डा रहेछ क्या यहाँ लिम त पहिले न इन्भेन्ट्री फुल रे लौ न के फाल्ने हो ए ल काम छैन इन्भेन्ट्री फुल पनि भनेर आएको ग्याङ होइन र एक्चुली घरमा पनि जाम र यसो अन्डा अघि नै ह्युज डार्क एक थियो नि त्यस त्योबाट के आएछ त्यो पनि हेरौँ र यो मसँग भएको यो एक्स्ट्रा सामानहरू के छ यो सबै कुरा राखिदिउँ है ल जाम त आफ्नो घर ओ यत्रो ठुलो डुलिसकेको हेर न केटा म आज हाम्रो बेसतिर जाम त ल ह्युज डार्क एगमा के रहेछ त्यो चाहिँ हेर मलाई कतापट्टि हाम्रै घर इधर हे हेट्सको र आई थिङ्क यार एउटा यो पोकेमन काम छैन यो पोकेमन फालेर कहाँ गयो मेरो त्यो अर्को पोकेमन लेभल ल तिमी नै बस्छ ए यसले धेरै काम सजिलो हुन्छ कि उडिहाल्छ नि त सर र मुभमेन्टलाई एकदमै ठिक हुन्छ क्या ह्युज डार्क एक ह्युज ओके ह्युज ओके ह्युज ह्युज ड्रागन एक ड्रागन सरी ड्रागन ड्रागन एक ओ जर्मन टाइट इग्निस रे यो त बोबारवाला पोकेमन हो राखेको क्या यार फायर टाइपको पोकेमन यस्तो सबैभन्दा सायद किन्डलिङ सबैभन्दा हाइएस्ट लेभल हुने नि यसको होला जस्तो लाग्यो मेरो ड्याजी हो के ठिक छ दामी पर्दिरह यार अब त्यसलाई म बेसमा छोड्छु राखेको क्या इग्निसलाई ल यो के हो ए लिज पङ्क ए काम छैन लिज पङ्क है ल यो के हो नचाहिने कुराहरू सब यति यहाँ राखिदिन्छु ए लु स्किल फुट चाहिँ यहाँ राखिदिनु स्किल फुट चाहिँ उत्तराखम स्किल फुट सबै एउटा ठाउँमा राम्रो छ ओ एउटा दामीवाला पारेको छु मलाई थाहै नपाएको न्युट्रल रहेछ होइन न्युट्रल खालको अट्याक हेर त 150 ड्यामेजको अट्याक रहेछ नि त यो न्युट्रलसँग त हो यो चाहिँ म यहीँ राख्छु राखेको यहीँ अलि एउटा दामी पोकेमनलाई दिनुपर्छ होइन अहिले फाइट किन्नु अगाडि र मैले अघि जर्मन टाइट इग्निस पाएको होइन जर्मन टाइट इग्निस हेरिदिउँ न सोल्टाई बाई लेभल सन्दा लेभल 1 हुन्छ त्यो यहाँ आई यसको बारेमा हेरौँ त्यहाँ सोच्छौँ किन्डलिङ इज लेभल 4 रामेको नाति दामी हुन्छ नि यसलाई चाहिँ यहाँ राख्न ल ए यो स्याडोबिक कता मेरो स्याडोबिक पहिले यहाँ छ स्याडोबिक पनि त राख्न पऱ्यो नि त केटा हो स्याडोबिक कता छ स्याडोबिक ल 21 लेभलको स्याडोबिक ल सही हो कहाँ गयो ऊ यहाँ गयो चोल्टे आउनु बित्तिकै के हो चिल हान्न जान्छ त कामचोर तलाई रामको नाति कामचोर रहेछ त्यो त लेट्स गो ल अब हामीहरू अघि नै जहाँ कता ओ यहाँ होइन लु जाम पक यो टावरलाई हामीले अलि डिफिट गर्ने होइन आउँछु आउँछु पक अबुनी लाभाहरू हेर त केटा हो उन्चर लाभा यार कत्रो ठुलो ऊ त्यहाँ लाभाको ऊ त्यहाँ छेउमा हेर न ऊ एउटा त्यो लिफ मङ्के भ हस्त नमस्ते चाहिँ मलाई क्याप्चर रेट बढाउनु मन छ भने त्यस्तो रिस्की यहाँ रिस्की ठाउँमा गएर र ए यो आइ यो अन्त उता त के पनि नरहेछ हल्का हल्का टुच्चो त्यो के रहेछ जाम त ल के रहेछ हेरिदिइहालौँ समुद्र के समुद्र सरी पोखरी टाइपको रहेछ होइन एकचोटि गएर हेरिदिइहालौँ न दामी दामी युनिक पोकेमन भेटिन्छ कि र लेभल कति बाँकी छ ओ लेभल यति बाँकी रहेछ 9000 मात्र एक्सपी बाँकी राखेको ग्याङ ल 9000 एक्सपी बाँकी छ एउटा कुनै राम्रो पोकेमन स्वाथ्यो भने 7000 समथिङ एक्सपी दिन्छ र दुइटा स्वाथ्यो भने ल दुइटा पोकेमन स्वाथ्यो भने चाहिँ मेरो लेभल अप हुन्छ र ग्रिज बोल्टले मिनी गन निकाल्छ केटा र सुजाकु पनि चढ्न मिल्छ है ल जाम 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 र ओ एरिया चाहिँ दामी रहेछ यार यो त हकुनामा टाटा दामी पर्पल खालको चेस रहेछ खोल्दिनँ हामी पनि छ्या 130 कोइन मात्र अरे अन्डा चाहिँ लिनै पर्ने हुन्छ अन्डा यस्तै अन्डाबाट आएको पोकेमनले पनि लेभल अप गरिरहेको छ कि मेरो टाइम टाइममा र यिनीहरूलाई मलाई स्वाँतेको हो कि होइन म स्वाँतेको हो जस्तो लाग्यो मलाई नरहेछ अहिले फेरि यो बाटो आइन्छ कि त्यसमा स्वाँतामा ल है एनिथिङ इन्ट्रेस्टिङ सायद सुन्दा बिचमा पोखरीको बिचकोमा केही इन्ट्रेस्टिङ ऊ त्यो चाहिँ रहेछ क्याप्चर गर्ने चाहिँ हामी फाल्दिउँ न ल हो यो पोकेमन भरौँ क्या मलाई सजिलो हुने धेरै ए दबाई राख्नु चढ्नु पऱ्यो यता आई निड हेल्प बिचमा त अलिकति केही न केही युनिक कुरा केही भएको भए हुन्थ्यो यार केही नरहेछ यार नट वर्थ इट यता र खासै काम लागेन यो लिम त ऊ रहेछ ल ए पोकेमन रहेछ नि त ए पोकेमन स्वादम त हुन्छ ल लेभल अप हुन्छ भनेपछि अनुबिस ल गर आफ्नो काम तिमी आफ्नो काम गर कि होइन जाउ न अट्याक गर एग्रेसिभली है ल उतालाई उतालाई यसलाई हान ओए तल हस् कहाँ माथिको लागि त्यस्तो हाल्नु ओए कुन हाल्ने कमल पोखरी हान त सेन्ट टोर्नेड हो के ओए मुख्य गराउने है मुख्य अगाडि नयाँ
मोके आगे नयाँ का मुके आगे नयाँ का लाउनुस यो त माथि को माथि भयो के त माथि जा त हो लो अबान वाइट तेरी तो ये ताई जो असब ओ ताई जो यो पनि लो भयो ल दुईटे लो ल दुईटे ल साथी को पारो डार्क टाइप प्रो फायर टाइप है ना लो बढ़ो लेवल अप लेवल अप लेवल अप लेवल अप लेवल अप यस राम एकनाथी मिस्टर जुनियर का लेवल अप भइसकेको छ देख्न सक्छौ अब अन्त दामी हुने त ल तिमी पनि मार दिएला तिमी पनि मार दिएला म त दाउ ओ पानीमा फाइट नै खेल्ने का पानीमा फाइट नै खेल्ने का बाहर आने का बाहर बाहर आने का ओए बाहिर आइज न आउन त राम एकनाथी आउनेस आउनेस एता आइज ला ला चोपडा चोपडा प्रियंका चोपडा तलाई ला गुली चापे यस्तो दौडिन्छ त ला अब लास्ट दुई दुईटा ओइ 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 ला भने नि मैले ठाउँको ठाउँ कति लाग्छ थाहै हुन्न कति कति ल ठिकै छ केटा हो मैले स्ट्यास पनि बढाउनु मिल्छ मैले के बढाउँ त हेल्थ बढाउँ स्टामिना बढाउँ या वर्क स्पिड बढाउँ आई थिङ्क म हेल्थ चाहिँ बढाउँछु होइन अरू खासै चाहिएको छैन वर्क चाहिँ मेरो एपोकमेन्ट गरिदिइहाल्छ अरू वेट चाहिँ पहिले म्याक्सिमम एकदमै धेरै वेट छ मेरोमा होइन र लेट्स गो अब चाहिँ मिनी गन यहीँबाट अनलक गरौँ न यार घर पनि जानु पर्दैन यहीँबाट अनलक गरौँ न सुरुमा चाहिँ होइन सबैभन्दा सुरुमा 19 पोइन्ट छ मसँग ग्रिजबल्डको मिनी गन अनलक सुजाकुको स्याडल अनलक हो माउन्टेड मेसिन गन अनलक र हिट रेजिस्टेन्ट रिफाइन्ड आर्मर अनलक र यो गिगा ग्ल्याडर नट आई डोन्ट वान्ट इट स्ट्रिट ल्याम्पको सेट अनलक केटा होइन यो सबै अनलक गर्नुपर्ने हुन्छ मैले ल स्ट्रिट ल्याम्प ठाउँ ठाउँमा मैले स्ट्रिट ल्याम्प पनि हाल्न मिल्छ नि त होइन अहिलेसम्म हाल्न मिलेको थिएन र कहाँ हो रे अब यहाँबाट फास्ट ट्राभल त सोल्टी छैन त वरिपरि कतै होला कि फास्ट ट्राभल हेर्नु पऱ्यो यार किनभने यति टाढा छ नि त यो फास्ट ट्राभलबाट त्यही भएर यसो अरूहरू पनि भएन सबै फास्ट ट्राभलहरू अनलक गरौँ भन्ने कुरो हो मलाई चाहिँ लेट्स सी कोही हे या नहि हाई अँ बुसी रहेछ अरे केटा बुसीहरू त यहाँ पो पाउँदो रहेछ त ऊ अब बुसी त्यसले फेरि मलाई हान्छ नराम्रोसँग र ऊ कत्रो ठुलो अन्डा हो यहीँबाट डेन्जर टाढो यहीँबाट कत्रो ठुलो दिएको त अन्डा हेर केटा हो ए डेन्जर होला यार यो त यार युजेको 100 यो अगाडिको त युजेको लिम त लिइहाल्नुपर्छ बुसी पर्ला कि उयोहरू त कत्रो ठुलो उहाँबाट नि यत्रो दिएको त अन्डा राम्रो मेरो त यो त एक्स्ट्रा युजेको कि क्या हो युज ड्रागन ए बुसी त पानीमा गएर 36 लेभलकोले राम राम मार धोबी हान्छ 36 लेभलकोले त र के हो यो ब्रदर ए यस्ता लोकलहरू हेर्दा हिँडिरहेको छ लोकल लोकलहरू साइड साइडमा मलाई मतलब छैन यो लिम र फास्ट ट्राभल चाहिँ भेटिनँ क्या मैले भाग फास्ट ट्राभल चाहिँ भेटिनँ मैले के छ कन्टेनर छ त यहाँ त के हो यार जाम त एक क्लोड हेरौँ ओ भेन्ड्रमहरू रहेछ 30-31 लेभलको होइन र यो कन्टेनरमा केही छ ओ अन्डाहरू हुँदो रहेछ त कन्टेनरमा अन्डा लिम एउटा ओ बस्छ भेन्डम यताबाट जाम केही छ अरू पनि छैन ओ ऱ्याग्नोक कहाँ फाटी खेल्दै बस्यो एक्लै सोल्टी एक्लै फाटी खेल्दै बस्यो त्यहाँ ऱ्याग्नोक त्यहाँ ओहो हो के भेटिरहेको छ यार ओए ओ ओ ओ ओ मासुको झन्टाहरू अनुबिस गर त ओ राम्रो कति ओ मार्ला त जस्तै नि त मार सबैलाई मार्दै सबैलाई मार्दै सबले एक कोही नै छोड्ने का सबको मार्दै ओ नाइस 1v4v5 कति गरेर आएछ यहाँ अनुबिसले होइन मार्दै सबलाई मार्दै क्याप्चर गर्नै पर्दैन कसैलाई म पनि हाल्छु ला ला यो सिनु खोज्छेस ला हान्छेस ऊ खाइस मार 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 ए भयो यसलाई चाहिँ नमार्छ यसलाई चाहिँ सुहाँ त मेरो एक्सपी बढ्छ नि त ल 8 भेन्ड्रम सुँदिए यार यत्तिकै चक्करमा ओइ ओइ ए बोइ के हो यहाँ बेस छ त यहाँ पनि क्याम्प छ त ओइ समुद्रको ओइ ओइ दामी यार कस्तो राम्रो ठाउँ हो यहाँ झन् हेर न है ओके यहाँ के ओइ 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 केही त गर्दैन नि मलाई ओके पिआइडिएफ रे खै के हो त्यो त यसले चाहिँ के गर्छ जस्तो लाग्दैन मलाई ओ हो वान्डरिङ ट्रेडर के वान्डर ओ अन्डा नाइस आई एम लभिङ दिस लार्ज एग रहेछ लिम त थ्याङ्क यू फर द लार्ज एग स्कोर्चिङ एग अरे के हो तिमी चाहिँ के हो ए ल बुझेँ ओ के दिए मलाई हिस्ट्री फ्राइड भेजिज र पकाएको खानेकुरा हो यसकेटा ल खा पार्टी इन्जोय राख्न इन्जोय यो चाहिँ के हो 15 लेभलको के हो यो
प्याल मर्च्यान्ट ए प्याल मर्च्यान्ट भनेपछि के पोकेमन बच्चे क्या उन अन्त पोकेमन बच्चे रहेछ रामे नै तिले 38,000 रेप्टाइल हो रे लुट्लियो 27 34 लेभलको लेज पङ्क लेज पङ्क कडा तर मलाई यहाँ यहाँ अहिले खास अर्ली गेम भएको चाहिँ म किन्थेँ होला अब लेट गेम भइसक्यो गेमै सकिन लगाइसकेको छ 40 जमा 10 लेभलमा त पाइन्छ यतिलाई के किन्न पर्छ र पोकेमनहरू है अघिको पछि अगाडिपट्टि चाहिँ एउटा मर्च्यान्ट छ भने सायद त्यसले चाहिँ केही यस्तो दामी कुरा केही बेच्छ कि जस्तो लाग्छ ऊ त्यहाँ ऊ यो त के यार यो एरिया त पुरै डिस्ट्रोड भएछ त यार के छ सोल्टे भाइ गरम त तिमीले के बेच्छौ ओके तिमीले चाहिँ यस्तो यस्तो एमओ बेच्दो रहेछौ नाइस एमओ एमओ 220 एउटा रामको नाति के हो दहेज हो कि के हो सोल्टे के साह्रो महँगो र ऊ त्यहाँबाट रातो कलरको देखेँ मैले फेरि अर्को मर्च्यान्ट होइन वन्डरिङ मर्च्यान्ट कसको के मर्च्यान्ट के मर्च्यान्ट हुँदो रहेछ मलाई बल्ल याद गरेँ यार ओ तिमी चाहिँ वन्डरिङ मर्च्यान्ट एउटा प्याल मर्च्यान्ट अर्को के थियो बोल्नु ए तिमीले चाहिँ यस्तो यस्तो बेच्छौ मलाई लेटेस्टको सिड चाहिँ चाहिएको छ यार तिनवटा देऊ त घरमा लेटेस्ट गर्नै मिले होइन क्यार रोइ यो दिँदो रहेछ नि त ओके इग्निस ब्रेथ फ्लेयर स्ट्रम वा ओके लेट्स गो राख्यो क्या म चाहिँ घर जान्छु घर गएर चाहिँ टक्क लाएर पैसा लिएर आउँछु र यसले बेच्दो रहेछ ओके वन्डरिङ मर्च्यान्टले बेच्दो रहेछ होइन ल यहीँ छैन ट्राप फास्ट ट्राभल पनि जाम जाम मसँग कति 60-65 कति हजार छ रामेको नाति लिएर त लेट्स गो ए जुममा आउट गर्ने यस्तो जुम इन जाम कुन कुन थियो वाट के ड्रागन टाइप के टाइप कसको टाइप के थियो यार पैसा कता राखेको छु पैसा कि त रे पैसा मेरो धन सम्पत्ति कि त रे मेरा धन सम्पत्ति खोज्न नै मिल्ता है हामीको धन सम्पत्ति यहाँ होला पक्का यहाँ होला पक्का यहाँ चाहिँ पक्का ए यहाँ चाहिँ 800 रहेछ पक्का ल पख त मेरो सायद यता अन्डा अन्डा राख्ने ठाउँ दिनु छ कि क्या है मैले अघि सबै कुरा यहाँ राखेको थिएँ ओ यहाँ रहेछ रामेको नाति ल 65,000 लडी चाहिँ आइहाल्यो क्या फेरि अघि नै गयो जुन ठुलो अन्डा थियो नि त्यो पनि एकचोटि अल्लग दिएला ओ ए टन्ने अन्डाहरू रहेछ ल ह्युज ड्रागन एक विष्णु पर्छ अरे हाम्रो विष्णु विष्णु जर्मन टाइट पऱ्यो फेरि जर्मन टाइट पऱ्यो ल ठिक छ जर्मन टाइट इग्निस दुईवटा परेको छ यहाँबाट के पर्छ यो कमन कमन पनि युज गरिदिउँ न सबैले एक्सपी बढाइरहेको छ कि 7,000 क्याम्प ए 10 कम्प्लिट भएछ नि त लिज पङ्कको मेरो लडिक छ भेनरम कति लेभलको ए लेभलको नाच राम्रोवाला माइन्ड फर एभर प्यासिभ स्किल यसले भेनरम लास्ट सेकेन्ड लास्ट र यसपछि चाहिँ हामीहरू चाहिँ त्यो अघिनेको ड्रागन फ्रुट स्किल फ्रुटहरू लिँदा नै भएको छ भेनरम ए भेनरम त 10 भइसक्यो छ ल भेनरम पनि ल यसमा नपऱ्यो फेरि भेन भेन्दमै परेछ त काम नलाउनु फेरि परिसकेको पऱ्यो भने चाहिँ रिस उठ्छ कि लेट्स लोटस गो आए लाल पिला लाल पिला ओ लाल पिला चर मर्च्यान्ट सर आइयो भइसक्यो मलाई इन्ट्रोडक्सन भइसक्यो होइन तपाईँले के दिनुहुने तपाईँले मलाई एउटा यो दिनु तपाईँको मलाई एउटा ओ तेरी मासुको क्षमता भाइ किन्न मिल्दैन भाइ एउटा अन्त किन्न मिल्दैन ल एउटा अन्त किन ए मिलिरहेछ त है त्यसै ल होइन अब लेट्स सी प्लिज अलिक गतिलो भयो यार ओके 80 ओके 80 आई क्यान सेटिस्फाई 80 वाटर टाइपको के पऱ्यो वाटर टाइपको 100 पऱ्यो यस वाटर टाइपको 100 परिसकेको छु देख्न सक्छौ विच इज रियली झगास फायर टाइपको 70 ओके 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 बबाल बबाल यस्तो र वाटर टाइपको मिल्छ भने यसो अझ एउटा किन मिल्छ सोल्टै वाटर टाइपको छ तिमीसँग फेरि एउटा मिल्दो रहेछ यार वाटर टाइपको थ्याङ्क यू सो मच फेरि त्यही आउँछ होइन वाटर टाइपको दुईवटा ओके दुईवटा एउटैवाला आएन लडिक चल यति भइसक्यो भाइले त अलिक ग्राउन्ड टाइपको बबाल भएको भए म किन्थेँ सोल्टी अझै किन्थेँ डेन्जर होइन तर ग्राउन्ड टाइपको चाहिँ हजुरसँग केही नरहेछ अरू केही छ इम्पोर्टेन्ट कुरा मैले लिनुपर्ने अरू नाम गुड आम गुड लडिक छ ल अब चाहिँ राख्यो ग्याङ लेट्स गो पखै प्लास सुरु यो बिचमा चाहिँ बाँकी रहेछ घुम्नको लागि डाँडा पाँडा त होला नि पछितिर घुमौँ ल आई थिङ्क मैले यो एरिया चाहिँ कम्प्लिटली एक्सप्लोर गरिसकेको छु अब लेट्स गो बेसमा जाम त्यहाँ गएर चाहिँ मिनी गन डुडुडुडुडुडु ग्रिज बल डुडुडुडुडुडु हो नि त अनि बेसमा लेट्स गो मिनी गन अनलक भइसकेको छ के चाहिँ चाहिन्छ भने यार पखै यो के अरे इनगर्ड चाहिएछ होइन इनगर्ड ल यी 100 इनगर्ड छ त मसँग र अनुबिस छ नि मसँग होइन अनुबिस पनि छ ल सोल्टे के गर भने ग्रिज बलको मिनी गन बना गोल्डन ल डेन्जर टाइम लाग्छु यार ओइ डेन्जर चाँडो गरिदिएँ क्या डेन्जर टाइम राख्छु हामी त ल भनौँ भनौँ ग्रिज बलको मिनी गन ल त बनाउँदै गर्छ म ग्रिज बललाई चाहिँ मेरो गोजीमा राख्दै गर्छु होइन अब ग्रिज बल पनि हो नि त हाम्रो ब्रो ब्रो के चाहिँ राम त ग्रिज बलको सट्टा जर्मन अहिलेको लागि चाहिँ जर्मन टाइट आई डोन्ट थिङ्क द्याट इज युजफुल होइन जर्मन टाइट खास भन्ने मलाई यस्तो कतिले होइन ग्रिज बल चाहिँ राखौँ होइन खासै राम्रो पनि होइन ग्रिज बल मलाई ठिक ठिकै लाग्छ तर जे भए पनि र अब अभियसली यो ग्रिज बल युज गर्ने हो भने यो ग्रिज बलको पनि लेभल अप गर्नुपर्ने होला होइन गरिदिइहालौँ न यार ग्रिज बलको लेभल अप ग्रिज बलको लेभल अप अट्याक चाहिँ बढाइदिउँ अझै ओके अट्याक बढा
अट्याक बढा अट्याक बढ्यो लडिक छ अब यो पनि बढाम ल म्याक्स हेल्थ पनि बढाम लडिक छ होइन र मेन कुरा त डिफेन्स पनि बढाउनु पर्नु हुन्छ यसको चाहिँ डिफेन्स बढा एकचोटि टन्नै बढाउनु मिल्न पनि कि ल यति नै हो ल डिफेन्स अझै एकचोटि बढाम ल ठिक छ 3000 जम्मा 3800 ए 3387 ड्यामेजले कि जम्मा हेर ग्रिज बल भन्ने होइन खासै खै के हो ए मेरो सलाद रेडी भएर चाहिँ केटा सलाद चाहिँ उत्यालहरू भरिदिनु होइन सलाद खायो भने चाहिँ यिनीहरूले काम चाँचाँडो गर्छ कि त्यही भएर मैले चाहिँ सलाद राखिदिएको छु तर डेन्जर खाँदो रहेछ सलाद दिएर यिनीहरूले यहाँ राम राम ओइ मेरो त्यत्रो त्यत्रो खानेकुरा त्यो त खाएर भयो यिनीहरूले ओइ कस्तोले खाएको यिनीहरूले राम राम बनाए भाइ स्लोको चाँडै ओ बनाएर भए हो ग्रिज बलको बनाए भए ल ग्रिज बलको साथ साथमा अर्को कस सुजाकुको पनि बनाएर त सुजाकु त बनाइदिइहाल्छ होइन ल ग्रिज बल्ट रे ए सरी यार अनुविस थिएछ नि लोच ए ग्रिज बल केटा हो इ ओ दामे सोल्ट दामे ल यसलाई चाहिँ हामीले अब फाइटमा लिएर जानुपर्छ होइन र तसँग अर्को कुन छ इलेक्ट्रिक टाइपको मात्र छ होइन लडिक्स इलेक्ट्रिक टाइपलाई इलेक्ट्रिक टाइपकोलाई खासै केही फरक पर्दैन केटा हो यार ग्र यो यसलाई चाहिँ अलिकति दामीवाला के दिनुपर्छ क्या हो फायर टाइप 100 ओके 100 छ यसो ल सुजाकुको पनि स्याडल रेडी भइसकेको छ अब राख्नु हकलाई चाहिँ फाइट गर्ने बेलामा चाहिँ सुजाकुले रिप्लेस गर्न सक्छ होइन र स्पिड ओके स्पिड त्यस्तो राख्नु हक कस्तो छैन तर जोस् फाइट गर्न जाने बेलामा त राख्नु हक लिएर जानु परेन किन राख्नु हक चाहिँ अभियसली अलिक कमजोर छ होइन सुजाकुसँग कम्पेयर गर्नै मिल्दैन र यति भएपछि मैले एउटा यास चढ्न मिल्ने पोकेमन प्लस फाइट गर्न मिल्ने पोकेमन पनि हालिहालेँ र अब चाहिँ म चाहिँ यसो सामा हेर्दैछु अब हामीले टावर नम्बर बस एलेक्स र अर्को अर्सेकलाई मार्न जाने हो नि त त्यही अनुसारको मैले यसो हेर्दैछु कुन कुन राखौँ भनेर लेभल अनुसार चाहिँ सबभन्दा हाइएस्ट चाहिँ भेलेट रहेछ तर यसको अट्याक खासै राम्रो छैन यसको पनि खासै छैन यसले ड्यामेज चाहिँ धेरै खान्छ सुजाकुको लेभल बढाऊँ न साँच्ची यार बिर्सेको सुजाकु नै सब बढाइदिउँ नि यहाँ के बढाउनु मिल्छ हो अट्याक चाहिँ पहिले बढिरहेको रहेछ यसको त यहाँ ड्रागो ग्याङ मैले चाहिँ यहाँ अम्लेट बनाउन लगाइरहेको छु होइन जर्मन टाइट इग्निसलाई यो अम्लेट खायो भने चाहिँ केटा हो यो अम्लेट छ नि अम्लेट खायो भने चाहिँ 10% हुन्छ नि अझै अट्याकिङ पावर बढ्दो रहेछ र इटिङ इट इम्प्रुभ्स अट्याक बाई 10% फर अ पिरियड मैले यदि यो पोकमनहरूलाई खुला सायद पोकमनको पनि बढ्छ होला र प्लस मैले पनि बन्दुक हाने मेरो पनि ड्यामेज बढ्छ नि त त्यही भएर यो मैले सकेसम्म जतिवटा बनाउनु छ त्यतिवटा बनाउनु लगाएको छु 13 ओके 17 जस्तो बन्छ होइन र यतापट्टि चाहिँ मैले चाहिँ इनगर्ड पगार लगाइरहेको छु किनभने चाहिँ हामीले चाहिँ नयाँ आर्मर एकदमै बबालवाला आर्मर अलग गरेको थियो नि लेभल 40 यो हिट रेजिस्टेन्ट रिफाइन्ड मेटल आर्मर त्यसको लागि चाहिँ रिफाइन इनगर्ड अलिकति धेरै चाहियो कि त्यही भएर रिफाइन इनगर्ड 10 ओके आई थिङ्क 10 हुन्छ गरौँ न कम्प्लिटली गरौँ भयो बन्यो अम्लेट ओके अम्लेट अझ अझ बन्नलाई के चाहिन्छ अन्डा ओके अन्डा चाहिँ हो यो चाहिँ अम्लेट चाहिँ एकदमै काम लाग्ने कुरा रहेछ केटा हो यार अम्लेट चाहिन्छ भनेपछि चाहिँ तिमी र तिमी निस्क्यौ मलाई चाहिँ अन्डा पार्ने कुखुरा ओके एउटा कुखुरा अन्डा पार्छ कुखुराले अर्को कुखुरा दुईवटा कुखुरा ल दुईवटा कुखुरा हालिदिएँ मैले ल अझै हालिदिउँ न कुखुराहरू हालेँ पारोस् अन्डा मजाले हिट रेजिस्टेन्ट वेज मेक्स प्रडक्सन ल अनुबिस चल हो जा सुरु बनाम यो चाहिँ हेर्दा पनि बबाल होला जस्तो छ यार यो आर्मर त लेभल 40 पुगेपछि पाउने आर्मर भनेपछि चाहिँ अभियसली अरूभन्दा त डेन्जर बबाल हुन्छ है नाइस अनुबिस त त्यो बनाउँदै गर होइन मैले साँच्चै ल्याम्पको सेट पनि हालेको थिएन नयाँ ल्याम्पको सेट पनि मैले अनलक गरेको थिएँ नि त नयाँ ल्याम्प यसो स्ट्रिट ल्याम्पहरू पनि राख्नु पऱ्यो कहाँ बनाउनु मिल्छ यहाँ बनाउनु मिल्छ ल्याम्प लेट्स सी ओके ए यस्तरी बनाउने कहाँ हो त नि यो त यस्तो बिल्डिङ होला नि यी यहाँ हो अँ अँ कडावाला रहेछ तुई दुई दुईवटावाला एउटावाला यी दुईवटावाला हाल्यो नि यस्तो ए कडा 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 यस्तो म यसलाई दुईवटावालालाई ठ्याक्क यहाँ बिचमा होइन हो यस्तरी दुईवटावालालाई अलिकति घुमाएर अलिकति घुमाएर यस्तरी एउटा यहाँ है ल है दामी हो कस्तो बल खै अनुबिस त्यहाँ भाइस यता आइज हेल्प गर आइज त ल बनाम त आइज दाजुभाइ मिलेर कत्तिको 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 उज्यालो हुन्छ है यहाँ है अहिले टाढा गरेर हेरौँ न ठाउँमा यस्तरी लाइटहरू बाल्ने होइन र एउटा त्यहाँ मात्रै होइन अझै एउटा अर्को अर्को हाल्नु मिल्छ अर्को ए इनगर्डहरू ए इनगर्ड चाहिँ त रहेछ नि त टन्नै इनगर्ड भनेपछि यस्तोहरू त यहाँ चाहिँ बनाउनु राखिदिएर हामी त इनगर्ड त बस्छौँ त वाइल्ड छ नि 400 ओके 439 छ र यो जर्मन टाइट इग्निस चाहिँ यस्तो जर्मन टाइट इग्निसलाई चाहिँ म मेरो गोजीमा हाल्छु होइन अहिलेको लागि सुजाकुको सट्टा र यसलाई चाहिँ म काम गराउँछु यो आगो बाल्ने ल जातर आगो बाल कतिको चाँडो गर्छ खै हेरौँ ओहो एक सेकेन्डमा कति गर्यो 3 कि 4 गर्छ यसले येमा दामी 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 नाइस गुड बोय गुड बोय गुड बोय खो ल्याम्पहरू अरू बनाउनु मिल्छ
बनाउँ इलेक्ट्रिक अर्गन ए इलेक्ट्रिक अर्गन पनि मैले किन्न मिल्थ्यो है अग्निको मर्चान्टसँग है इलेक्ट्रिक अर्गन पनि टन्नै किनेर हाम्रो राखेको कि यसो गरौँ न त के अरे ल्याम्पहरू म अब जहाँ जहाँ त्यही राख्नुपर्छ कि ल्याम्प पनि जसै जसै पनि मैले पैसा छ म चाहिँ यसो त्यसले एकैछिन गर आउँछु म ल लेट्स गो कहाँ हो रे यहाँ गएर किन्ने होइन यहाँ गएर चाहिँ इलेक्ट्रिक अर्गनहरू पनि टन्नै किनौँ न केटा हो भन्नु त राति हो भन्दा अट्याक चाहिँ हुन्छ कि यहाँ ठिक छ ल कुन चाहिँ नि तपाईँले नै इलेक्ट्रिक अर्गन बेच्ने कि कुन चाहिँ नि हो रे ओके धेरै हरेक चाहिँ वेलकम वेलकम राम्रो दुई मिनट अगाडि गइरहेको छु ओके फ्लेम अर्गन रहेछ यसले त कुन चाहिँ नि इलेक्ट्रिक अर्गन बेचे जस्तो लाग्थ्यो क्या त तपाईँले हो दस लेभलको वन्डरिङ मर्चेन्ट हजुरले हो हजुरले के बेच्नुहुन्छ अरे तपाईँले एकदमै टट्टा बेच्नुहुन्छ हो क्या मैले बुझेँ र एउटा अझै एउटा छ है कतापट्टि छ यता पछाडिपट्टि छ एउटा ओ तपाईँले हो ओके प्याल ए तपाईँले त पोकेमन मात्र बेच्नुहुन्छ कि क्या हो यार ओके तपाईँले त पोकेमन मात्र बेच्नुहुन्छ पक्नु भनेपछि मैले त्यो पुरानो मेरो बेस छ नि त्यो मेरो पुरानो बेसको त्यो मर्चान्टसँग हो भने चाहिँ 100 किनभने रहेको मर्चान्टै त्यही मात्र हो नि त सो लेट्सको पुरानो मर्च पुरानो बेस पुरानो बेस पुरानो बेस यता पक ओरे त्यो त्यसको अगाडिपट्टि त एउटा ठ्याक्क बेसै थियो त होइन के अरे फास्ट ट्राभल थियो भनेपछि कुन हो त यो ए ल आए ल यहाँ पो रहेछ अलिक टाढा रहेछ ल यो मर्चान्टले हो कि प्लिज यार भइ त इलेक्ट्रिक अर्गनलाई फेरि अर्को तनाव टाउको दुखाउनुपर्छ प्लिज प्लिज लेट मी बाई सम इलेक्ट्रिक अर्गन छ कि छैन मैले देखेको थिएँ कि कुन चाहिँ ए ल यहाँ रहेछ इलेक्ट्रिक अर्गन ए कति किन्न मिल्छ किन्ने मात्र पैसा भाइ पैसा की कमी थोड़ी ना है भाई ए ल कदर किने 200 रामेन अलमोस्ट 300 वटा किन्दिए मैले एक वटा बाल भयो होइन केटा पैसाको कमी छ भनेको के यो त सोल्टै 30 लेभलको के छ ल जाम अब गएर रामेको नाति ल्याम्प राम अब आफ्नो बेसको वरिपरि जताततै उज्यालो हुनु पऱ्यो नि त आफ्नो बेस चाहिँ उज्यालो भएर भएन दामी दामी खालको बनाऊँ त ओके पहिला सुरु मेन कुरा चाहिँ म जर्मन टाइट इङ्ग्लिसलाई चाहिँ उता राखिदिन्छु छोड्दै भाइ जर्मन टाइटले गरिदिन्छु त्यो ओके ल बी इन्सफिसियन्ट इन्गट ए सरी बिर्सेको मलाई इन्गटै उठाउनु बिर्सेको ऊ यत्रो त गर्नु हुन्छ त सोल्टी मलाई अनि यो लाउन अब के गर्ने थाहा छ ग्राप्ला नि यस्तो गर्ने यहाँ राखिदिने भाइ दिमाग हो क्या जुनियरको दिमाग ओके ओके सिङ्गलवाला सिङ्गलवाला कतातिर भने ट्याक्क कता ओरी एउटा यहाँ है ल सिङ्गलवाला सिङ्गल सिङ्गल पनि त हाल्नु पऱ्यो एउटा सिङ्गलवाला एउटा यहाँ ल अर्को सिङ्गलवाला यहाँ ल उज्यालो पुरै उज्यालो पुरै सब उज्यालो हुनुपर्छ सब हुन्छ नि यहाँ त चाहिँ अलिकति यता ओ यहाँ ल उज्यालो उज्यालो जातै उज्यालो अब अर्को स्टाइलको पनि छ होइन ए यो चाहिँ होइन यो चाहिँ होइन तर यही ठिक छ यार यो के हो यसमा यसमा के भयो ए यो चाहिँ यस्तो रहेछ बुझेँ ल तिमी नै बस्छ त्यसो भए उज्यालो उज्यालो जातै उज्यालो हुनु पऱ्यो जातै यहाँ चाहिँ डबलवाला राखौँ है त ल डबलवाला टक्कलाएर मिलाएर बिचमा ओ ल डबलवाला यहाँ पनि अब यसो मिलाएर डबलवाला सिधा अलिकति सिधा अलिकति सिधा सर्फेस छैन सर्फेसै आँडेको क्या यहाँको अब के गर्ने त अब सर्फेस ए यहाँ सिधा रहेछ ल अर्थ पकाउनुहरू ओ ओ ल सिधा है भएन किन बसेन छि है ए इन्गट पुगेन फेरि ओ कति इन्गट खाएको भए रामेको जब दुईवटा बोल लाँदा त्यत्रो खाने इन्गट राम राम डेन्जर खाँदो रहेछ यहाँ इन्गट त ए ल्याम्पले त राखेको क्या डेन्जर धोस्तै खाँदो रहेछ यहाँ इन्गट लडिक छ तर जे भए पनि भाइ पेसी कि कमी थोडी नै है ल यहाँ होइन टक्क लाएर अब एउटा यहाँ होइन र अरू कता यतातिर हालिदिने एउटा यतातिर चाहिँ सिङ्गलवाला हाल्नु पऱ्यो ल यतातिर चाहिँ एउटा सिङ्गलवाला टक्क लाएर अनि यतातिर हाल्नुपर्छ कसैलाई उज्यालो बनाइन्छ उज्यालो त अवश्य बनाउनु पर्ने होला अलि यहाँ बनाऊँ न यहाँ ल भएन लाइट बोलेछ नि जहाँ त्यही झकमक्क झकमक्क भएछ नि ढकमक्क ल तिहार आएर जहाँ त्यहाँ हामीको देख्न जस्तो तिहार आइसकेको छ बवाल तरिकाले जहाँ त्यही उज्यालो बनाइयो है लडिक छ अब चाहिँ हामीले मेन मेन हामीको मेन आजको मिसन चाहिँ कम्प्लिट गर्नुपर्ने हुन्छ राखेको क्या आजको हाम्रो मेन मिसन भनेको चाहिँ हामीले चाहिँ लेभल 3 बसलाई मार्ने भनेको होइन अब त्यसको लागि चाहिँ प्रिपेयर हुनुपर्छ होइन अन्डा चाहिँ कतिवटा भयो कुनै अम्लेट बनाउनु पाएको भयो भने यार अन्डा नपारेको हो कि अन्डा नटिपेको रहेछ र हामी त्यो यत्रो धेरै अन्डा जस्तो किन नटिपेको ग्यादरिङवाला एउटा पोकेमन चाहिँ हाल्नु पर्ला जस्तो छ ल राखौँ
राघव ग्याङ, मैले चाहिँ एउटा नयाँ आइटम अनलक पनि गरिहालेँ होइन, आइस ग्रेनेड भनेर चाहिँ यसो पढेको स्क्वाडमा। यसले यसलाई चाहिँ हामीले पोकेमललाई हान्यो भने चाहिँ अड्किँदो रहेछ एउटा ठाउँमा होइन, सराउन्डिङ पुरै एरिया नै अड्काइदिँदो रहेछ। त्यही भएर यसो यो पनि बनाउन लगाउँदैछु म, यसो गरौँ त 40 जस्तो बनाउन लगाइदिउँ त। अब त मेन बसको फाइटमा यदि मैले यो हानेर बसलाई रोक्न मिल्छ भने दामी हुन्न त नि रामी नदी। अनि पोकेमनहरू सबले अट्याक गर्ने नि त, किनभने पहिलाको पालि चाहिँ हामीले टाइम नपाएर हारेको नि त। त्यही भएर यसपालि चाहिँ एकदमै मैले टाइमको एकदमै इफिसियन्ट लिनु खोजेको छु, हरेक मिनट मिनट एकदमै काउन्ट गर्छु क्या। त्यही भएर सकेसम्म ए डेन्जर गोली हाने गाने हाने गाने गर्ने रोकाउने होइन, सकेसम्म चाँडै कुरा चाँडै मारेर खुद्नु क्या त्यसलाई। यति भएपछि सायद हुन्छ होला। र देख्न सक्छु मैले पनि एकदमै रिफाइन्डवाला एकदमै बबाल होला हाइएस्ट लेभलको आर्मर पनि लगाएको छु होइन, कस्तो बबाल देखिरहेको छ यार है। यी ल मैले बन्दुकको एमोहरू पनि टन्ने बनाएको छु होइन, 83 59 होइन, यति भएपछि पुग्छ होला। र अब यो बनाम यो बनाएर भएपछि पोकेमोनहरू पनि लिएर जाऊँ, र त्यसपछि हामीको आजको फाइनल मिसन बससँग फाइट खेल्ने चाहिँ अगाडि बढाउँला है त। ल मेरो हातमा चाहिँ यति ग्रेनेड छ होइन, लेट्स सी कस्तो हुँदो रहेछ यो चाहिँ। फालम त खै त, ओ यस्तो रिपो हो ए ओके। आई थिङ्क यसले पोको मैले चाहिँ रोक्छ कि रोक्दैन मेन कुरा यसले, म पनि जान्छु यहाँ जाम त। मलाई चाहिँ केही गरेन यसले होइन, सायद बाहिरको पोकोमनहरूलाई केही गर्छु गर्दैन मलाई थाहा भएन, बनाउ त बनाइदिएँ यत्रो धेरै बनाइदिएको छु मैले होइन। र यस अब चाहिँ जाने टाइम भइसकेको छ। ग्रिज बल छ, सुजाकु छ, ब्लेज हाउल छ, अनुबिस छ, र यो चाहिँ अभियसली म राख्छु होइन, मलाई मुभमेन्टको लागि चाहिन्छ होइन। र बन्दुकमा चाहिँ मसँग ए यो सिङ्गल सर्ट राइफल छ, सर्टगन छ, र मेगा ग्राप्लिङ गन पनि छ, र पेस्टोल पनि लिइहालौँ न होइन। लिएपछि त पेस्टोल पनि मैले यहाँ राखेको थिएँ, पेस्टोल चाहिँ होइन, पेस्टोल पनि लिइहाल्छु म चाहिँ। ल मलाई ह्यान्डगन पनि लिएर आएको ग्याङ। ल यति भएपछि अब लेट्स गो, हामीको फाइनल फाइटको लागि चाहिँ म एकदमै रेडी छु, जे पर्ला पर्ला आइज रामेको नाति। र अघि नै अमलेट थियो नि, त्यो अमलेट चाहिँ खानुपर्छ होइन हामीले, कतातिर हो नि यहाँ होइन, ल यहाँ जाऊँ र अमलेट खाम हातमा, अनि आइस साइस लिम, आइस आइस लिम हातमा साँच्ची यार। पहिले सु आइस ट्राई हान्नु त, ग्रेनेडले कति काम गर्दो थाहा हुन्छ नि त हातमा। मेरो माउस बिग्रियो, माउसको व्हील बिग्रियो क्या, ठ्याक्क भन्ने बित्तिकै पर्दैन क्या त्यो बन्दुक पनि। अमलेट इटिङ के, अमलेट इटिङ यु अल्सो, अमलेट इटिङ जे पर्ला पर्ला, लेट्स गो। यसपालि चाहिँ टाइमको लिमिट चाहिँ प्लिज क्रस नहोस् है, चाँडै मार्न पाऊँ। र इन्ट्रो चाहिँ देखिसकेँ पहिलाको एपिसोडमा, ए बाबा तेरो तेरो यो बाँसुरी बजाउनु पर्दैन ओके। अनुबिस गो, यो चाहिँ हानौँ त, ओइ यहाँ स्वाति त, ओ जोर रोक्यो, यस हान अनुबिस, हान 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 हान, ओ सही हुँदो रहेछ नि त, यस ला म्यास सुक्दा स्वाति स्वाति, ओ ए स्लो गरिदिइरहेछ त्यसलाई, नाइस ओ दामी होला यसपालि चाहिँ हेर। ओ यता आइज अनुबिस, यता आइज ब्लेज आउ, ऊ हान हान ब्लेज आउ, हान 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 हान, म पनि हेल्प गरिहाल्छु, What's happening? Alarm kanati. Oi! Grease ball phadki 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 grease ball phadki okay. Ke sujaku tera palo sujaku tera palo. Ke yaar powerful to chha yaar yo to bhannai parcha yaar. Powerful to chha yo hai. Je bhaye pani mannai parcha tyo kura chai. U swati swati ana ana ana. Okay yo attack bata sujaku yetai cha. O ladik cha feri. Feri la. Bomb. बम हान्ने बम लिने ला, ओ अलिकति जोगिएर ल, यतातिर एउटा यतातिर एउटा यतातिर एउटा, मस्त तरिकाले पहिला गर्दा धेरै चाँडै घटेर यसको यार। अनुबिस रेडी हो, अनुबिस त्रिपाल है, हान त्रिपाल अनुबिस कमन, र अमलेट अनुबिसलाई अनुबिसलाई अनुबिस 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 अमलेटलाई 10% धेरै ड्यामेज हान, हो हो यस कस्तो मजा आएको भनेको। तर भन्यो भने केटा हो यसपालि सकिन्छ कि सकिन्न केटा हो, अनुमिस फर्की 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 फर्की, त्यहाँ हान्छ योवाला अट्याकबाट त भात्नै पर्छ कि, समात्तिन आइस भाइ अनुमिस उपरबाट फर्की, ओ आइस भाइ
आइस पै आइस पै ठ्याक्क ठोक्का हानौँ न ओठ ओ नठोक्किरा प्लिज गड छिटो ओए ग्रिस बल आन के तेरो पावर पनि हेरौँ त हान ग्रिस बल हान त कतिको हान्छस् प्लिज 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 हान बबाल ओके नाइस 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 तर नो अनुबिसी हो केटा मार होइन अनुबिसी मार्छ नि त मार्दैन 36,000 ओन्ली 36,000 ओ नो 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 रामेन धन्न मार थियो 36,000 के 36,000 खाइहाल्छु खाइहाल्छु खाइ खा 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 नाइस सुमति नाइस सुमति 30,000 केटा पच अस्ति नै त योभन्दा पनि कम ल्याइसक्यो त्यार के अस्ति नै योभन्दा पनि माथि थियो 10 मिनट मेयर अलि ल्याइसकेको छ प्लिज 20,000 27,000 कमन ना ओके 14,000 अब बल डुएबल लाग्छ है डुएबल लाग्छ है डुएबल लाग्छ यसपालि त हार्छ जस्तो लाग्छ मलाई किन होइन के नाइस 16,000 हान्ड 1600 ड्यामेज हान्यो ओके 12,000 ला 10,000 एक मिनट डेढ मिनटमा ओके 9,000 माथि स्कुल प्याकको तिमी सानो कोले ला 8,000 अनुबिस कमन एक मिनट छ अनुबिस ओके 6,500 ओए इज दिस द राइट डे फट्स ला 4,000 ला 8,000 से अनि लखा हान त छलाइन्छु तेरो ओए ओए छलाइदिन्छु म ओए 1,000 अनुबिस कमन 500 600 मार रामे को नाती टावर बॉस नंबर 3 इज डिफीटेड यस रामे को नाती अनुबिस इज द किंग अनुबिस एकलेले मार दिया कुन्ने पोकेमोन चाहिए न यार ओए यो टावर पनि मैले कंकर गर्दिसकेको छु रागो ग्याङ हैन यसको साथमा ग्रिज बल मार दिए लिली र लाइली मार दिए र यो हाम्रो यो के रे एलेक्स र के रे अर्सेक लाइनमा मार दिए त के के आइरहेछ ल लेट्स गो ल म चाहिँ बेसमा आइसकेको छु रागो ग्याङ होइन र मलाई टु बी अनेस्ट भन्नुपर्दा यसपालि पनि सक्दिनँ जस्तो लागेको थियो तर सकियो र ऊ जाडो भयो रामेनाथ यो कपडा लगाम त हुन्छ ल जाडो भयो ल यसैको साथमा आई थिङ्क यो एपिसोडको लागि यति नै एकदमै बबाल मजा आयो अब अर्को एपिसोडमा अर्को कुरा नयाँ कुरा ट्राई गर्ने होइन लेट सी के हुन्छ अर्को एपिसोडमा के गरौँ के गरौँ हेर्न चाहनुहुन्छ प्लिज कमेन्ट गर सबैजनाले र आजको एपिसोड कस्तो लाग्यो प्लिज लाइक हालिदिउँ च्यानलमा नयाँ हुन्छ सब्सक्राइब गरिदिउँ र प्लिज कमेन्ट चाहिँ गरौँ अर्को एपिसोडको लागि के गरौँ भनेर यसको साथमा आई विल सी यू गाइज इन माई नेक्स्ट पैरोल वीडियो सी एट यू डबल प्लेयर गाला कैच यू इन माय नेक्स्ट वीडियो बाय बाय टाइम ओके swerving in the city till the sun come I don't owe you none to get it out your system try and test me I'ma make a pussy bitch run through the lows and lessons intervention bite your lips yeah I'm a strange addiction you know I do sins the bag's my mission take my hand and let's start some friction